सिरिज बनेको छ हरेक हेर्नुहोस् त पछाडिबाट ओपोजिट लेटर सुरुमा डब्लुको हेर्नुहोस् त डीको चेन्ज भयो डब्लु अनि फेरि त्यसपछि सेकेन्डवाला यसको आरको चेन्ज भयो यसै गरी सिरिज अगाडि बढास् ल त्यस्तो विकल्प छनौट गर्नुहोस् जसलाई दिएको भेनचित्रले सर्वोत्तम रूपले दर्शाउँछ अरे हेर्नुहोस् त जस्तो यो ए हो यो बी हो र यो सी हो भने हेर्नुहोस् त यहाँ के रिलेसन छ एउटा अलएआर सी भन्ने छ होइन सबै ए सी हुन् अर्को अल अलबिआर सी भन्ने रिलेसन छ अनि ए र बीको बिचमा चाहिँ के छ त यहाँ डिस्जोइन्ट छ नि त नो रिलेसन होइन ए र बीको बिचमा चाहिँ कुनै के त पार्सियल होइन कुनै टाइपको पनि रिलेसन छैन त्यसो भने अब नागरिक अशिक्षित अधिवक्ता भनेको छ हेर्नुहोस् है अप्सनमा नागरिक अशिक्षित अशिक्षित अधिवक्ता अब सबै अशिक्षितहरू पनि के हुने भयो त नागरिक नै हुने भए सबै अधिवक्ता पनि के भयो त नागरिक नै भए अब अधिवक्ता अशिक्षित त हुने चान्सै छैन है मान्छे अशिक्षित अधिवक्ता हुने त चान्सै छैन त्यही भएर के हो त बेस्ट रिप्रेजेन्ट हेर्नुहोस् त ए र बी ए र बी भनेको अशिक्षित र अधिवक्ता भए दुइटै के अन्तर्गत परे त नागरिक अन्तर्गत परे नि त होइन त्यही भएर ए तपाईँको करेक्ट भयो है ल कतिवटा ट्राइङ्गल पुग्यो छब्बिसवटा छब्बिस कहाँबाट पुग्यो ल हेर्नु है एक दुई तिन चार पाँच छ यो चार खण्डेको विस्तारित रूप हो हेर्नुहोस् त कतिवटा छवटा खण्ड छ भने छ दुना कतिवटा बाह्रवटा ट्राइङ्गल भयो यो दुई खण्डेमा कतिवटा तिनवटा यो दुई खण्डेमा कतिवटा तिनवटा गर्दा बाह्र प्लस छ कति भयो अठार भयो अब यसलाई यसलाई जोडेर गन्दा हेर्नुहोस् त अब यताको पार्ट र यो पार्टलाई जोडेर गन्दाखेरि कतिवटा नयाँ ट्राइङ्गल बन्नु त यतापट्टि हेर्नुहोस् त यतापट्टि यसलाई योसँग जोड्दा यो नयाँ लाइन बनेको छ यो नयाँ लाइनलाई बेस बनाएर एउटा नयाँ यता बन्यो अर्को नयाँ यता बन्यो होइन सेम वेमा के भयो त भन्नुहोस् त अब यसलाई योसँग कनेक्ट गर्दाखेरि यहाँ नयाँ लाइन बन्यो यो नयाँ लाइनलाई बेस बनाएर यता एउटा यता अर्को गर्दा कतिवटा थप्नु पऱ्यो त अब चारवटा होइन बाह्र प्लस छ प्लस के भयो त चार अब यसलाई तपाईँले यहीँसम्म जोड्नुभयो भने नयाँ लाइन त बन्छ तर नयाँ ट्राइङ्गल बन्दैन यसलाई परेसम्म जोड्दा पनि नयाँ लाइन बने पनि नयाँ ट्राइङ्गल बन्छ त बन्दैन मान्छे कति भयो त छ चार दस र बाह्रले बाइसवटा चाहिँ के भयो ट्राइङ्गल भयो है यसमा ट्राइङ्गलको नम्बर बाइस ल एashko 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 ता ता यो हेर्नु अब एउटा पासालाई तिन पटक उफार्दा प्राप्त हुन आएका तिन अवस्थालाई तल देखाइएको छ दिएका विकल्पहरू मध्येबाट यसको अर्को सम्भावित स्थितिको चयन गर्नुहोस् यसको अर्को सम्भावित यसको अर्को पोसिबल पोजिसन नै तपाईँलाई थाहा पाउनु पर्यो त्यस पनि हेर्नुहोस् त यो पहिलो दुईवटा हेर्नुहोस् त दुईवटा अवस्थामा के छन् ए र बी के छन् सेम छन् होइन अब एउटै डाइसको दुईवटा अवस्थामा दुईवटा फेस कमन छन् भने बाँकी <muchin> रहेको फेसर एकअर्काको केमा नि त ओपोजिटमा नि सिरै एकअर्काको के हुनु पऱ्यो ओपोजिट हुनु पऱ्यो यति कुरा बुझ्यो होइन सिरै एकअर्काको ओपोजिट हुनु पऱ्यो त्यसै गरी अब यसमा हेर्नुहोस् त ए र यसमा पनि ए र री कमन छ भने बाँकी रहेको र एफ के हुनु पऱ्यो त एकअर्काको ओपोजिट हुनु पऱ्यो भनेपछि अब के बाँकी रह्यो त बाँकी ए र डी बाँकी रह्यो त्यो एकअर्काको के हुनु पऱ्यो ओपोजिट हुनु पऱ्यो त्यसै अब हामीलाई के थाहा छ भने डाइसमा ओपोजिट फेसरलाई कहिले पनि सँगै देख्न सकिन्छ त सकिँदैन त्यस पनि हेर्नुहोस् त सी र इ त अपोजिट हुन् तर एमा त सँगै देखिया छ भने यो बन्न सक्छ त यसको अर्को सम्भावित रूप हुन सक्छ त सक्दैन एएफसी हेर्नुहोस् त एएफसी कुनै एकअर्काको अपोजिट छ त छैन यसमा हेर्नुहोस् त सेम सी र इ के छ एकअर्काको अपोजिट भन्छ यो बन्छ बन्दैन यसमा ए र डी एकअर्काको अपोजिट भन्छ यो अर्को सम्भावित स्थिति हुनसक्छ त सक्दैन त्यसपछि तपाईँहरूको सही उत्तर के हुन्छ बी हुन्छ है त करेक्ट आन्सर के भयो भन्दा अप्सन बी भयो फाइन्ड द फिगर इन इनविच द क्वेसन फिगर इज इम्बे इम्बेडेड ल यो कहाँ लुकेको पाउनु हो त ल हेर्नुहोस् त ल यो फिगर भयो यसरी लाइन गएको छ ठिक छ यसरी के छ ट्राइङ्गल पनि छ अनि यहाँबाट यसरी लाइन आएर हेर्नुहोस् त यहाँबाट यसरी लाइन आएर यो स्क्वायर पनि छ होइन ल यति गर्दा यो कहाँ लुकेको छ भन्दाखेरि अप्सन बीमा है त सही उत्तर भयो अप्सन बी यो बी भनेको यहाँ अप्सन बीमै छ है करेक्ट एन्सर इज बी द रेसियो अफ स्पिरिट एन्ड वाटर इज टु इज टू फाइभ हेर्नुहोस् त स्पिरिट र वाटरको रेसियो कति छ टु इज टू फाइभ सी ल यो रेसियोलाई मैले आवश्यकता अनुसार सेम सङ्ख्याले मल्टिप्लाई पनि गर्न मिल्छ डिभाइड पनि गर्न मिल्छ त्यही भएर मैले टु इज टू फाइभलाई के लेखिदिन्छु बिस र पचास लेखिदिन्छु होइन यो रेसियोमा आखेरि के हो त टु इज टू फाइभ नै हो त्यसमा हेर्नुहोस् त टोटल कति भयो त अब बिस प्लस पचास भनेर टोटल कति भयो सत्तरी भयो इफ द भोल्युम अफ सल्युसन इज इन्क्रिज बाई फिफ्टी पर्सेन्ट बाई एडिङ स्पिरिट अनली अरे भनेपछि यसको टोटल भोल्युम चाहिँ अब के गर्नुभयो फिफ्टी पर्सेन्टले इन्क्रिज गर्नुभयो के गरेर त स्प्रिडलाई मात्रै थपेर त्यसो भने अब रिजल्टेन्ट रेसियो अफ स्प्रिड र वाटर कति हुन्छ भनेको छ हेर्नुहोस् अब यो सत्तरीको पचास पर्सेन्ट भने कति हुन्छ पैँतिस हुन्छ सत्तरीमा पैँतिस जोड्दा कति आयो एक सय पाँच आयो हेर्नुहोस् थप्नुपर्ने के मात्रै हो स्प्रिड मात्रै हो भन्नुको मतलब पहिला पानी पचास थियो भने अहिले पनि पानी त के हुने भयो पचासै हुने भयो एक सय पाँच मध्ये पचास चाहिँ वाटर हो भने स्प्रिड कति हो त अब पचपन्न हो कि एक सय पाँच माइनस पचास भनेको पचपन्न भयो अब रिजल्टेन्ट मिक्सरमा रिजल्टेन्ट सल्युसनमा स्प्रिड र वाटरको रेसियो चाहियो भने कतिले पाँचले काट्छ एघार पटक पाँचले काट्छ दस पटक भनेपछि के हुन्छ रेसियो इलेभेन इज टेन हुन्छ है इलेभेन इज टेन चाहिँ यसको करेक्ट आन्सर हो के आयो यसको सिम्पली भित्र गएको छ है बाहिरको भित्र गएको छ कलर चेन्ज भएको छ हेर्नुहोस् त कालो भित्र गयो सेतो भयो सेतो बाहिर आयो कालो भयो भित्रको कालो सरी भित्रको सेतो बाहिर आएर कालो भयो बाहिरको कालो भित्र गएर सेतो भयो यो हेक जागरभन्दा बाहिरका सबै भित्र जान्छन् भित्रका सबै बाहिर आउँछन् होइन गोरो थियो भने कालो हुन्छ कालो थियो भने गोरो हुन्छ त्यसो भने अब हेर्नुहोस् त तपाईँ एउटा यस्तो ठाउँ सेलेक्ट गर्नुहोस् जुन चाहिँ हरेकमा फरक हो जस्तो यो पोजिसन यहाँ खाली छ यहाँ सेतो छ यहाँ कालो छ यहाँ कालो छ ल ओके त्यसमा हेर्नुहोस् त यहाँ बाहिरपट्टि कालो छ भने भित्र गएर यो मेलो, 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 के हुनुपर्छ यो ठाउँमा सेतो हुनुपर्छ भने बिमिलो डिमिलो सिमिलो मिलेन है एन्सर यतिकै ए भन्ने थाहा भइसक्यो ल वान बाई वान चेक गर्नुहुन्छ भने हेर्नुहोस् त भित्रको सेतो बाहिर गएर सेतो बन्यो भित्रको कालो हेर्नुहोस् त बाहिर गएर के हेर्नुहोस् त भित्रको सेतो बाहिर गएर कालो बन्नु पऱ्यो होइन यो भित्र बाहिर आउँदा कलर चेन्ज हुनुपर्छ अनि भित्रको कालो बाहिर गएर सेतो बन्यो बाहिरको सेतो भित्र गएर कालो बन्यो अनि बाहिरको सेतो सर्कल भित्र गएर कालै सर्कल बनाएछ है आठजना साथीहरू e, जी र एच यसै क्रममा एक गोलाकार मेजको वरिपरि समान दूरीमा केन्द्रतर्फ भनेको सेन्टरतिर मुख फर्काएर एन्टी क्लकवाइज क्रममा बसेका छन् एन्टी क्लकवाइज घडीको सुईको विपरीत दिशा अब के भयो त फेरि सी सिरा एचले आपसमा स्थान परिवर्तन गरे ए यदि बी दक्षिण दिशामा बसेको भए अब एचको मुख कुन दिशातर्फ फर्केको छ भनेको ल ध्यान दिएर सुन्नु है अब यहाँ एकदमै ध्यान दिएर सुन्नुहोस् आठजना व्यक्तिहरू छन् होइन ल एक दुई तिन चार पाँच छ सात आठ ल समान दुरीमा बसेका छन् भन्नुको मतलब के भयो त यसरी हेर्नुहोस् त आठजना समान दुरीमा बसेका छन् है समान दुरीमा बसेका हो कतिजना भयो यहाँनिर एक दुई तिन चार पाँच छ सात आठजना ल ओके हेर्नुहोस् त अब को दक्षिणमा बसेको छ बी दक्षिणमा बसेको छ के छ त बी चाहिँ दक्षिणमा बसेको छ अर्थात् बीको पोजिसन यो भयो अब एफ र एच यसै क्रममा भनेको यही अर्डरमा बसेका छन् तर यो अर्डर के छ एन्टिक्लगवाइज छ भन्नुको मतलब बी पछि e, e, okay. के आउँछ जी e, e, okay. एच के भयो सिडिएन्टिक्लगवाइज ओके हेर्नुहोस् त यहाँ के छ भन्दाखेरि एबिसिडिएफी होइन जी ओके ठिक छ ल एच भयो होइन अनि यहाँ स्टार्टिङको भयो त ए भयो नि त है ल बिसिडिईएफ जिएच ल यसरी के भयो एन्टी क्लगवाइजमा बसेँ बी अब कहाँ भयो त दक्षिणतिरै भयो कि भएन दक्षिण फेसमा डी छ है त्यसमा अब यसले के भन्दैछ भने सिराएचले आपसमा स्थान परिवर्तन गरे भनेको मतलब एचको ठाउँमा को आयो सी आयो सीको ठाउँमा को गयो त एच गयो ल अब यी त सबै के त सेन्टरतिर मुख फर्काएर बसेका छन् अर्थात् यो एच यहाँ छ भने यसको मुख कुन दिशामा फर्केको छ त अब यो दिशामा फर्केको छ कि छैन छ यो दिशामा फर्केको छ भनेको मतलब यो दिशा कुन भयो भन्नुहोस् त यो इस्ट होइन वेस्ट नर्थ साउथ भने यो के हो नर्थ र वेस्टको बिचमा चाहिँ नर्थ वेस्ट, वेस्ट अर्थात् उत्तर पश्चिम चाहिँ तपाईँको सदोत्तर हो अब यहाँ यहाँनिर है यहाँ के सोध्न सक्छ भने सा एचको मुख कुन दिशातर्फ फर्केको छ नभनेर एच कुन दिशामा बसेको छ भन्यो भने एन्सर के के त एच बसेको छ क्या दक्षिण पूर्व है एच बसेको दिशा चाहिँ के हो सेन्टरबाट यो दक्षिण पूर्व हो तर एच बस्दै गर्दा उसको मुख चाहिँ अब सेन्टरतिर फर्किया छ नि त सेन्टरतिर फर्किया छ त्यो कारणले गर्दाखेरि उसको मुख कुन दिशातर्फ फर्केको भन्दा चाहिँ एन्सर उत्तर पश्चिम है त कोइसनले के सोधेको छ राम्रोसँग ध्यान दिनु पऱ्यो है ल बत्तिस चौतिस त्रिचालिस एकहत्तर एक सय छत्तिस वाट ल धेरै ठुलो ग्याप छैन डिफ्रेन्सै हेरौँ त यहाँ कतिको ग्याप आयो दुईको ग्याप आयो यहाँ कतिको आ नौको ग्याप यहाँ दुईले बढ्यो यहाँ नौले बढ्यो यहाँ कतिले बढ्यो अब कतिले अठाइसले बढ्यो यहाँ कतिले बढ्यो त अब कतिले पैँसठीले बढ्यो अब ग्यापलाई राम्रोसँग हेर्नुहुन्छ भने हेर्नुहोस् है ग्यापलाई राम्रोसँग हेर्नुहुन्छ भने जस्तो यो नौ अठाइस पैँसठी भनेको त सबै क्युबभन्दा अलिक ठुलो नम्बर भनेपछि यो के हो त एकको क्युबभन्दा एक बढियो यो के हो त भन्नुहोस् त दुईको क्युबभन्दा एक बढियो यो के हो को क्यूब क्युबभन्दा एक बढी हो अनि यो के हो त को क्यूब क्युबभन्दा एक बढी भने यहाँ बढ्ने नम्बर के हुनुपर्छ अब को क्यूब क्युबभन्दा एक बढी भनेको एक सय कति त पच्चिसभन्दा एक बढी एक सय छब्बिस ल एक सय छत्तिसमा अब एक सय छब्बिस जोडिदिनु भयो भने कति आउँछ त छ छ बाह्र युनिट प्लसको दुई एउटामा मात्रै सय युनिट प्लेस दुई अथवा दुई सय बैसठी आउँछ करेक्ट एन्सर के भयो त भन्दाखेरि टु हन्ड्रेड सिक्सटी टू भयो है सय उत्तर टु हन्ड्रेड सिक्सटी टू भयो हजुर हजुर अझै यसलाई अझै यसलाई एकचोटि घटाएर गर्ने भनेको डिफरेन्सको पनि डिफरेन्स लिनुपर्ने अवस्था पनि हुन्छन् जस्तो यहाँ मैले नम्बर हेर्ने बित्तिकै क्लियरली एउटा म के देखिरहेको छु भन्दाखेरि हेर्नुहोस् त के, के देखिरहेको छु यो त भन्दा एक स्टेप ठुलो छ भने यसैमा जानुभयो कतिपय क्वेसनहरू डिफरेन्स लिने डिफरेन्सको पनि डिफरेन्स लिएर गर्नु गर् मिलिहाल्छ त्यसरी गर्दा जस्तो तपाईँको चार नौ उन्ना उन्नाइस म गएँ भने चारको डबल कति आठ भन्दा एक बढी नौको डबल भन्दा एक बढी भन्न नि पाइयो अर्थात् चारबाट पाँच बढ्यो अब के भयो त भन्दाखेरि उतापट्टि दस बढ्यो नि त पाँचको डबल हुँदै गयो भन्दा पनि के हुन्छ आखिर कुरो सेम नै हुन्छ है ल त्यसो भने विशालले आफ्नो जन्मदिन एक जनवरी दुई हजार बाह्रको दिन मनायो जुन आइतबार थियो उसले अर्को जन्मदिन कुन बार मनाउँछ हेर्नुहोस् एक जनवरी दुई हजार बाह्र चाहिँ के रहेछ त सन्डे रहेछ यसले भनेको होइन अब यसको जन्मदिन त अब कहिले आउँछ एक जनवरी दुई हजार के आउँछ त तेह्रमै आउँछ अब यो दुई हजार बाह्र भनेको कस्तो इयर हो त लिपियर हो हाम्रो काउन्टिङ पिरियडमा हेर्नुहोस् त यसको जनवरी वानदेखि नै हामी गन्दै के त फेरि दुई हजार तेह्रको जनवरी एकसम्म पुग्दै गर्दा त यसको के भयो त फेब्रुअरी उन्तिस पनि समावेश भयो त्यही भएर यसमा लिपियरको असर कन्सिडर गर्नु पऱ्यो नर्मल इयर भयो एउटा अड्डे हुन्थ्यो लिपियर भएकोले गर्दा दुईवटा अड्डे हुने भयो त्यही भएर सन्डेमा के जोड्नु पर्यो त तपाईँले दुई जोड्नु पऱ्यो सन्डेमा दुई जोड्दाखेरि तपाईँको के हुन्छ ट्युजडे हुन्छ मङ्गलबार चाहिँ तपाईँहरूको भयो है त मङ्गलबार करेक्ट एन्सर ल अब नेक्स्ट फिगर कुन आउँछ त यसमा यहाँ हेर्नु है त जस्तो यो फिगर कतिलाई यसको रोटेसन हेर्न अलिकति गाह्रो पनि भएको थियो होला यो ट्राइङ्गलको चाहिँ अर्को पार्ट त सजिलो थियो अनि यो ट्राइङ्गललाई के गरिदिनु भने एकैछिनलाई एउटा स्क्वायरमा राखिदिनु है त ल हेर्नु है यसको चुच्चो मात्र हेर्नु त अब कता थियो यो डिरेक्सनमा थियो यो कर्नरमा थियो है यो चुच्चो भनेको हेर्नुहोस् त यो चुच्चो भनेको यसमा कहाँ पुगेको छ भन्दाखेरि जुन यो चुच्चो थियो नि यो चुच्चो यो वाला के थियो साउथ वेस्टवाला कर्नरबाट नर्थ वेस्ट भनेको भयो नब्बे डिग्री क्लक वाइज फेरि यो कर्नरबाट अब यो कर्नर नब्बे डिग्री क्लक वाइज यो चुच्चो मात्र हेर्नु है यहाँबाट अब कहाँ यो कर्नर भनेपछि नब्बे डिग्री क्लक वाइज भनेपछि यो चुच्चो अब कहाँ आउनुपर्छ यो कर्नरमा आउनुपर्छ अब यो कर्नरमा आउनु पर्यो है यहाँबाट यहाँ हेर्नुहोस् त यहाँबाट यहाँ गयो यहाँ गयो यहाँ आयो भने अब कहाँ आउनु पर्यो यो ठाउँमा आउनु पर्यो है त यो ठाउँमा ट्राइङ्गल नआएको हेर्नुहोस् त यता एन्सर भएन अब यो ठाउँमा ट्राइङ्गल आउँदै गर्दा चुच्चो कहाँ आउनु पर्यो त यतातिर आउनु पर्यो भनेपछि हेर्नुहोस् त यो पनि एन्सर भएन यसको चुचो हेर्नुहोस् त यो पार्ट यहाँनिर अब यहाँनिर सेम छ भनेपछि अब यो हेर्नुहोस् त यो माला के भयो नब्बे डिग्री क्लक वाइज फेरि नब्बे डिग्री क्लक वाइज फेरि नब्बे डिग्री क्लकवाइज घुमेन अब नब्बे डिग्री क्लकइज घुम्दा हेर्नुहोस् त यो कस्तो देखिने भयो यो जस्तो देखिने भयो डी चाहिँ यसको सय उत्तर भयो है करेक्ट एन्सर यसको अप्सन डी भयो है ल के भएको छ दुइटै सेप हेर्नुहोस् त यो सेप कर्नर टु कर्नर नब्बे डिग्री क्लक वाइज मुभ गरेको छ भने यो आफ्नै ठाउँमा के त हरेक पटक नब्बे डिग्री क्लक वाइज चाहिँ रोटेट भएको छ ल अब यसमा हेर्नुहोस् त यो पहिलो कलममा सबै नम्बर के छन् पर्फेक्ट स्क्वायर छन् कि छैन स्क्वायर छन् है मान्छे पचपन्न र उना पचासमा पा� फरक कतिको छको अनि यो नम्बर भनेको यही छको स्क्वायर हो कि हो यसमा हेर्नुहोस् त सडचालिस र उन्चालिसमा कतिको फरक आठको फरक अनि यो नम्बर त आठको स्क्वायर हो कि भनेपछि यो त अलरेडी सातको स्क्वायर हो भने यो नम्बर र यो नम्बरमा सातको फरक हुनुपर्छ है त्यसो भने एकसट्ठीमा सात बढी भने कति त अब अडसट्ठी यो भयो होइन एन्सर के भयो त सिक्सटी एट भयो है करेक्ट एन्सर इज सिक्सटी एट ल अब हेर्नुहोस् त अ पेपर इज फोल्डेड हेर्नुहोस् त अ पेपर इज फोल्डेड एन्ड कट एस सनबिलो एउटा पेपर छ यसलाई पहिला के गर्यो माथिबाट यसरी तल फोल्ड गर्यो अनि यसलाई के गर्यो यहाँबाट अब यसरी फोल्ड गरेर यो ठाउँमा यस्तो डिजाइन बनायो अब यसलाई अनफोल्ड गर्ने भने कस्तो देखिन्छ यसलाई अनफोल्ड गर्ने भने कस्तो देखिन्छ हेर्नुहोस् सबैभन्दा पहिला यो पेपर खो फोल्डिङ कटिङको क्वेसन आयो भने सबैभन्दा पहिला यो पोजिसनमा हेर्नुहोस् त यो इलिमेन्ट छ नि यो पोजिसनमा जुन इलिमेन्ट काटेको छ नि यो पोजिसनमा के हुनुपर्छ यही इलिमेन्ट नै हुनु पऱ्यो सबभन्दा पहिला त यो पोजिसनमा एक्ज्याक्टली यही इलिमेन्ट हुनुपर्छ त्यसमा एक्ज्याक्टली यही इलिमेन्ट कहाँ कहाँ छैन हेर्नुहोस् त यसमा यो अप्सनमा छ यो हो त यो यस्तो हो हेर्नुहोस् त यतापट्टि यता छ यता गएको छ यो छैन है यतापट्टि यस्तो लाइन छ यो हो त होइन सी आउट भइहाल्यो होइन त्यसै गरी यो डी पनि आउट भयो के भयो त डी पनि आउट भयो अब हेर्नुहोस् त यसमा पनि यसमा पनि के छ यो त सेम छ भनेपछि अब यसलाई यता खोल्दाखेरि के भन्नुपर्छ यसको मिर इमेज भन्नुपर्छ हेर्नुहोस् त यसको मिरमेज हुन्छ त यतापट्टि यस्तो यो यस्तो ग्याप आउँछ त यो यो भिज टाइपको कट आउँछ त आउँदैन भने ए के भयो आउट भयो त्यस पनि अब तिनवटा त गलत भइसकेका छन् भने तपाईँको एन्सर के हुनु पऱ्यो बी हुनु पऱ्यो बी भनेको अप्सन बी नै छँदैछ होइन यो बी भनेको बीमै छ त्यही भएर सय उत्तर के भयो भन्दा बी भयो है ल यसको के आयो त ल एक लायो बाट जिरो आयो बाह्रबाट के आउनु पर्छ यसै गरी सोह्रबाट के आएको छ तिन आएको छ ल अब हेर्नुहोस् दसबाट जिरो आउने अब एउटा तरिका त के हो भन्दाखेरि दसमा दसैँ घटाइदिए जिरो आइहाल्छ होइन अब यहाँ दसमा दस घटाएको पनि यहाँ सोह्रमा दस घटाउँदाखेरि छ हुनुपर्ने है सोह्रमा दस घटाउँदाखेरि के हुनुपर्ने त छ हुनुपर्ने होइन छ छ त छैन छको आधा छ त्यसो भनिसकेपछि अब हामी के गर्न सक्छौँ भन्दाखेरि यस्तो हेर्नुहोस् त दसमा दस घटाउँदा जिरो हुन्छ ओके यसमा हेर्नुहोस् त दसमा के त तपाईँले दसैँ घटाइदिनु भयो भने यहाँ के भइरहेछ जिरो भइरहेछ यसमा हेर्नुहोस् त सोह्रबाट दस घटाइदिनु भयो भने त कति आइरहेको छ त छ आइरहेको छ अब तिन भनेको त छको आधा हो कि अब जिरोको आधा भन्यो भने पनि के हो त जिरो नै हो कि त्यसैले बाह्र बाह्रबाट दस घटाइदिनु कति आयो दुई आयो अब दुईको आधा गरिदिनु त कति आउँछ एकै आयो कि आएन आए मान्छे एन्सर के हो त एक हो तपाईँहरूले के गर्नुभयो भन्दा युनिट डिजिट मात्रै हेर्नुभयो होइन युनिट डिजिट मात्रै हेर्नुभयो ठिक छ युनिट डिजिट छको आधा तिन जिरोको आधा होइन भनेको यसरी त भन्नु के अरे बाह्रको एक सोह्रको दुई चौधको तिन चौधको दुई कहाँ चौध कहाँ छ ओके okay, दसको जेरो को त्यो त चौध यहाँ त रुलमै छैन सिनमै छैन चौध भन्नै पाइँदैन कि चौध सिनमै छैन त यहाँ चौध सिनमै छैन बुझ्नुभयो नि चौध सिनमै छैन यहाँ के हेर्नु पऱ्यो यो जोडा जोडाबिच रिलेसन हेर्नु पऱ्यो यो जोडा जोडाबिच रिलेसन हेर्नु पऱ्यो सेम वेमा यो जोडा जोडाबिच के त सम्बन्ध स्थापित गरिदिनु पऱ्यो है ल ट्रिपल एनालोजी हो फेरि एकपल्ट बुझाइदिनु दसमा दस घटाउनु जिरो जिरोको आधा भनेको जिरो नै हुन्छ सोह्रमा दस घटाउनु छ छको आधा तिन हुन्छ भनेपछि बाह्रमा दस घटाउनु दुई दुईको आधा निकाल्नु अब एक हुन्छ भनेको ल बिन्दु ए बिन्दु बीको दुई किलोमिटर उत्तरमा पर्छ हेर्नुहोस् है बिन्दु ए कहाँ पर्छ भन्दाखेरि बिन्दु बीको दुई किलोमिटर केमा त उत्तरमा पर्छ बिन्दु सी बिन्दु ए को तिन किलोमिटर पूर्वमा बिन्दु सी चाहिँ कहाँ पर्छ त बिन्दु ए को तिन किलोमिटर केमा पर्छ पूर्वमा पर्छ बिन्दु डी बिन्दु बिन्दुसीको दुई किलोमिटर दक्षिणमा हेर्नुहोस् त बिन्दु डी बिन्दु बिन्दुसीको दुई किलोमिटर दक्षिणमा भनेको यो दुई किलोमिटर हो भने यति नै आउनु पर्यो होइन अब यति नै आउनु पर्यो यसमा कोही पर्छ त बिन्दु डी पर्छ है त बिन्दु डी पर्छ ल अब यो लाइन र यो लाइन यदि तपाईँ कनेक्ट गर्नुहुन्छ भने के हुन्छ यो एउटै सेम स्टेड लाइनमा पर्छ किनभने यो माथि दुई किलोमिटर हो यहाँबाट तल यो दुई किलोमिटर हो अब के भन्दैछ यसले भन्दाखेरि बिन्दु एक्स बिन्दु डीबाट एक किलोमिटर टाढा छ यसले त के भन्यो भन्दाखेरि कुन दिशा त भनेन अब त है मात्रै यति भनिदियो कि बिन्दु एक्स चाहिँ बिन्दु डीबाट एक किलोमिटर टाढा अरे अब हेर्नुहोस् त बिन्दु डीबाट एक किलोमिटर टाढा पर्ने पोइन्ट भनेको कस्तो पोइन्ट हो त भन्दाखेरि मैले बिन्दु डीमा सेन्टर बनाएर के गरेँ एक किलोमिटरको रेडियसको सर्कल खिचेँ भने हेर्नुहोस् है मैले एक किलोमिटर रेडियसको के गरेँ त यदि सर्कल खिचेँ भने के हुन्छ सर्कलको सेन्टरदेखि सर्कम्फरेन्स त के हुन्छ इक्वल टु रेडियस हो कि भनेपछि सबै यहाँको जुनसुकै पोइन्ट अब के हुन्छ डीबाट एक किलोमिटरमा हुन्छ कि हुँदैन यो सर्कम्फरेन्समा भएको जुन कुनै पोइन्ट अब के हुन्छ त एक्स पोइन्ट हुन्छ जुन के हो त डीबाट एक किलोमिटरको दुरीमा अब किन ल त्यसो भने अब हेरौँ यहाँ अब हामीलाई के दिएको छ बिन्दु बीबाट बिन्दु एक्स हेर्नुहोस् है अब हेर्नुहोस् त बिन्दु एक्स भनेको यहाँको कुनै पोइन्ट पनि पर्न सक्छ सिधै यो पोइन्ट पनि पर्न सक्ने भयो त्यसै गरी यो तलको पनि जुन कुनै पोइन्ट एक्स पर्न सक्ने भयो योभन्दा उताको नि जुन कुनै एक्स पर्न सक्ने भयो हेर्नुहोस् त बिन्दु बीबाट हेर्नु छ भने यदि यो चाहिँ एक्स रहेछ भने के हुन्छ यो इस्ट पूर्व भयो यो चाहिँ भयो रहेछ भने यदि एक्स यो पोइन्ट चाहिँ रहेछ भने के भयो त उत्तर पूर्व भयो अनि यो चाहिँ पोइन्ट रहेछ भने यो के भयो त अब दक्षिण पूर्व भयो कि भएन भयो भनेपछि तपाईँको एन्सर उत्तर पूर्व वा पूर्व वा दक्षिण पूर्व गरेर के हुन्छ अप्सन डी हुन्छ है त यसको सय उत्तर डी हो लास्टमा एक किलोमिटर कता भनेको छैन भनेको मतलब एक किलोमिटरको रेडियस लिएर सर्कल खिचिदिनु भयो भने त्यो जुन कुनै पोइन्ट भनेको अब डीबाट एक किलोमिटर दुरीमा हुन्छ अब जहाँको हेर्नुहोस् त यो सर्कल फ्रेसको जुनसुकै पोइन्ट हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ त यो बीबाट कि त पूर्वमा कि त उत्तर पूर्वमा कि त दक्षिण पूर्वमा पाउनुहुन्छ ल सेक द करेक्ट मिरर इमेज अफ द गिभन फिगर वेन द मिर इज प्लेस एट द राइट अफ फिगर राइटमा मिररलाई राख्यो ल राइटमा मिरलाई राख्यो भने अब योवाला सेप कसरी देखिने भयो त यसरी देखिने भयो होइन योवाला सेप देखिनु पऱ्यो यसरी देखिनु पऱ्यो हो यसरी नदेखिएको सिआउट यसरी नदेखिएको डिआउट अब हेर्नुहोस् त यो लाइन यहाँनिर सपोज मिर छ भने यो लाइन यस्तो छ यहाँनिर यस्तो छ भनेदेखि यो लाइन कसरी देखिने भयो त यस्तो लाइन त इन्क्लाइन्ड रूपमा यसरी देखिनु पऱ्यो होइन अनि यो माथि गएको लाइन यो भर्टिकल लाइन त जस्ताको तस्तै देखिनु पर्यो होइन अनि बिचको तपाईँको सर्कल ए भइहाल्यो होइन यति हुँदै गर्दा यो कुनमा मिल्यो ए ए भनेको अप्सन ए नै छ यहाँ है तल ए, ए नै छ सही उत्तर ए हो अब मिर इमेज वाटर इमेज सोद्धा त गाह्रो कुरै छैन ल अब यो चाहिँ तपाईँको रिसेन्ट एक्जाम अफिसरलाई सोधेको क्वेसन हो सर्टेन कोड ल्याङ्ग्वेजमा प्याट्री आर्कको कोड चाहिँ के आएको छ त जेडियुएसए भियुक्यु त्यसो भने नेसनलाइजको कोड सोध्या छ अब यसमा तपाईँले सबभन्दा पहिला यसको मुनि यो राखेर चाहिँ के गर्नुभयो त हेर्नुभयो भने है डाइरेक्ट कोडिङ हो कि भनेर चेक गर्नुभयो भने त्यहाँ डिफरेन्स हेर्दाखेरि फिक्स टाइपको प्याटर्न आउँदैन त्यसो भने अब यसको के गरेको छ भने यसलाई सुरुमै रिभर्स गरेर लेखेको छ जस्तो हेर्नुहोस् त एचसिए त्यसपछि आइआरइटिएपी ल यसलाई के गरियो रिभर्स गर्यो ल यो तलको कोडसँग अब म्याच गर्नुहोस् त जे डी डियु ए, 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 ए त्यसपछि बी भियुक्यु छ अब प्लेस भ्यालु लेखौँ त प्लेस भ्यालु भनेको यो आठ हो यो तिन हो यो एक हो यो नौ यो हो यो अठार हो इ भनेको यो त पाँच हो यो टी भनेको बिस हो ए भनेको एक हो पी भनेको सोह्र हो जे भनेको दस डी भनेको चार यु भनेको एक्काइस पाँच उन्नाइस एक बाइस एक्काइस सत्र ल डाइरेक्ट कोडिङ हो कि ल हेरौँ अब यसमा रिभर्स गरिसकेपछि अब एचबाट जे हेर्नुहोस् त एचबाट के त जे भने कतिको ग्यापमा आयो दुईको ग्यापमा आयो अनि फेरि सीबाट डी भनेको एकको ग्यापमा आयो एबाट यु ग्याप हेर्ने हो भने त के भयो त यो त एबाट यो त बिसको ग्याप भयो यो कतिको त बिसको ग्याप भयो बा। नौबाट पाँच हेर्नुहोस् त नौबाट पाँच भनेको फेरि चारको ग्याप भयो चार माइनस भयो यहाँ प्लस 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 भइरहेको थियो यहाँ फेरि माइनस आयो भनेपछि अब तपाईँले जस्तो एबाट यु हेर्दै गर्दा तपाईँलाई के थाहा छ भवेल कतिवटा छन् पाँचवटा छन् होइन एइआइयु हो एइआइयु यो भवेलको नेचुरल अर्डर हो अब हामी हेर्नुहोस् त के गरेको छ त यसले भन्दाखेरि हेर्नुहोस् त ए भवेलको ठाउँमा के लेख्यो हेर्नुहोस् त ए भयलको ठाउँमा प्रिभियस भवेल लेख्यो हेर्नुहोस् त ए भयलको ठाउँमा प्रिभियस भएल अघिल्लो भवेल के हेर्नुहोस् त अघिल्लो भवेल यु अनि फेरि आई भवेल हेर्नुहोस् त यसको ठाउँमा के लेख्यो त यसको अघिल्लो भवेल भनेको इ हेर्नुहोस् त भयलको ठाउँमा इ अब आरको एस लेख्यो प्लस वान अब कन्सोनेन्टमा काहीँ प्लस वान छ काहीँ प्लस टू छ ल राम्रोसँग हेर्नुहोस् है त यहाँनिर प्लस वान अब यहाँ फेरि प्लस टू हुँदै गर्दा यो प्लस वान र प्लस टू के हो त राम्रोसँग हेर्नु है कन्सोनेन्टको ठाउँमा प्लस वान र प्लस टू जस्तो एचमा प्लस वान गरे त आई आउँछ आई त भवेलै हो नि त त्यही भएर यदि भयलको ठाउँमा प्रिभियस भवेल राखेको हो भने जस्तो हेर्नुहोस् त यहाँ पनि यो पनि भएल हो नि त भयलको ठाउँमा प्रिभियस भवेल राखेको हो भने कन्सोनेन्टको ठाउँमा चाहिँ के गरेको नेक्स्ट कन्सोनेन्टले जस्तो एच आफैमा कन्सोनेन्ट हो एच पछिको लेटर भन्दा आइयो तर एच पछिको कन्सोनेन्ट भन्दा के भयो जे भयो कि भएन किनभने एचको लगतेपछि त आइआउँछ भनेपछि भवेललाई के गर्यो हेर्नुहोस् त यो लजिक एकदम बहुत राम्रो खाले लजिक थियो यो भवेललाई के गर्यो प्रिभियस भवेलले के गर्यो त रिप्लेस गर्यो भने कन्सोनेन्टलाई चाहिँ के गर्यो नेक्स्ट कन्सोनेन्टले कन्सोनेन्टलाई चाहिँ केले त नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर हेर्नुहोस् त ल आरको एस टीको अब टी पछि आउने लेटर त के हो त यु हो तर यहाँ त यु त आएको छ र छैन भन्नुको मतलब टी पछि भी आएको छ भने टी कन्सोनेन्ट हो भने टी कन्सोनेन्ट पछि आउने कन्सोडेन्ट त भी नै हो पी पछिको कन्सोनेन्ट त क्यु नै हो मान्छे पहिला एक लट के गर्ने रिभर्स गर्ने रिभर्स गरिसकेपछि के गर्ने त अब भवेललाई प्रिभियस भवेलले रिप्लेस गर्ने भने कन्सोनेन्टलाई नेक्स्ट कन्सोनेन्टले रिप्लेस गर्ने मान्छे यसलाई के गर्नु पऱ्यो त अब उल्टोबाट लेख्नु पऱ्यो यसलाई उल्टोबाट लेख्नु पऱ्यो यति गर्दाखेरि एसआइएल इएसआइएल एएनओआइटी एएनओआइटी भयो एएनओआइटी एएन भयो हैन होइन एएन भयो अब के गर्नु पर्यो त भन्दा इ यो इको ठाउँमा के आउनु पर्यो पऱ्यो प्रिभियस भयो ईभन्दा अगाडिको भइल के आउनु पर्यो ए आउनु पऱ्यो इको ठाउँमा ए आउनु पर्यो ल सबै अप्सन त ए बाटै सुरु भएको छ अब दोस्रोमा एस छ एस त कन्सनेन्ट हो एस पछिको कन्सोरेन्ट के हो टी, प्लेस टी हो चाहिँ दोस्रो प्लेसमा टी आउनु पऱ्यो भने अप्सन डी त के भइहाल्यो आउट भइहाल्यो अब यसमा हेर्नुहोस् है त कहाँ सेम छ अब टिइएमपी हेर्नुहोस् त टिएमसम्म टिएमयुसम्म के छ सबैमा सेम छ कि छैन हेर्नुहोस् त टिएमयु यहाँ पनि यहाँ पनि टिएमयु भने यतिमा चेक गर्नु पर्यो र चेक गरे पनि यो टिएमयु नै आउने हो त्यही भएर यो चेक गर्नु जरुरी नै छैन भनेपछि अब पछाडिबाट चेक गर्दा पनि हुन्छ जस्तो लास्टमा एन छ एन कन्सोनेन्ट हो एन पछिको कन्सोरेन्ट के हो त पी हो एन पछिको कन्सोडेन्ट पी हो ल सबैमा पी छ अनि सेकेन्ड लास्टमा ए छ एभन्दा प्रिभियस भवेल के हो त अब यु आउनु पऱ्यो सेकेन्ड लास्ट प्लेसमा यु आउनु पऱ्यो भने चाहिँ अब के भयो त यो पनि खत्तम भयो भनेपछि अब यसमा कहाँ फरक छ त यो प्लेस फरक छ भनेको अन्तिमबाटको के हुन्छ पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ प्लेसमा आई र पी छ ल अन्तिमबाटको पाँचौँ प्लेस भनेको पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ यो ओ भनेको के हो भवेल हो को के चाहियो प्रिभियस भवेल चाहियो प्रिभियस भवेल भने के आउनु पऱ्यो आई आउनु पऱ्यो हो त्यसो भनेदेखि आइ आउनु पर्ने अब यसमा त पी छ भने यो मिलो त मिलेन त्यसको एन्सर के भयो त बी भयो सुरुमा के गरिदियो हेर्नुहोस् त पुरै वर्डलाई के गरिदियो उल्टोबाट लेखिदियो रिभर्स गरिदियो त्यसपछि भवेललाई के गरेको छ प्रिभियस भवेलले रिप्लेस गरेको छ भने कन्सोडेन्टलाई के गरेको छ त नेक्स्ट कन्सोडेन्टले रिप्लेस गरेर कोड गरेको छ है त कन्सोडेन्टलाई चाहिँ नेक्स्ट कन्सोडेन्टले भने भवेललाई चाहिँ प्रिभियस भवेलले रिप्लेस गरेर कोड गरेको छ ल के हो त्यसमा अब यसमा हेर्नुहोस् त यो यो पार्ट यहाँ मात्रै छ यो पार्ट यहाँ मात्रै छ दुइटा मिल्यो कमन नभएको जे कमन छ यो गयो त गएन यो कमन छैन ग भनेपछि कमन भएको आउट कमन नभएको जाने हो जस्तो देख्यो हेर्नुहोस् त यो कालो के छ कमन छ कमन भएको आउट अनि यो माथिको तलको जाँदा यस्तो इलेप्टिकल बन्ने भयो त्यसमा अब हेर अब यसमा हेर्नुहोस् त यो माथिपट्टिको आर्क यसमा मात्रै छ तलपट्टिको आर्क यसमा हुँदा यस्तो बन्यो राइटतिरको आर्क यसमा छ लेफ्टतिरको आर्क यसमा छ यसो हुँदाखेरि यो के हुने भयो यसरी बन्ने भयो तलपट्टि एउटा के छ यो सर्कल चाहियो यति बेला एन्सर के भयो त भन्दा डी भयो है त करेक्ट एन्सर यसको अप्सन डी है सय उत्तर भयो अप्सन डी ल अब हेर्नु यहाँ सम मेसिन्स आर काइट्स नो मेसिन इज अ पिजन हेर्नुहोस् त सम मेसिन आर काइट्स केही मेसिन हेर्नुहोस् त केही मेसिन के हुन् काइट हुन है केही मेसिन के हुन् त कार्ट हुन भन्दैछ ल केही मेसिन काइट भयो नो मेसिन इज अ पिजन कुनै पनि मेसिन के होइन त पिजन होइन कुनै पनि मेसिन चाहिँ पिजन होइन अब यसले उल्टा सुल्टा के दिए जस्तो लाग्छ यसले दिए दियो यसलाई सही मानेर गर्नुपर्छ है त यसले दिएको स्टेटमेन्ट के छन् हन्ड्रेड पर्सेन्ट सही छन् भन्ने के त मानेर गर्नुपर्छ यो गर्दा सिलोकको क्वेसन गर्दा त्यसो भने अब यसको आधारमा के के कन्क्लुजन निकाल्न सकिन्छ सा। सम मेसिन आर पिजन अरे हेर्नुहोस् त अब यसले के भन्दैछ नो मेसिन इज अ पिजन कुनै पनि मेसिन पिजन होइन भनेर त्यसले स्पष्टै बोलिरहेको छ भने अब केही मेसिन पिजन हुन् भन्ने कुरा कसरी सही हुन्छ त हुँदैन यो त्यही भएर यो के हुन्छ गलत हुन्छ अल काइड्स आर पिजन अरे अब हेर्नुहोस् त काइट र पिजनको बिच त यहाँ कुनै कनेक्सन नै देखिराख्नु भएको छैन भने अल काइड्स आर पिजन भनेर त कसरी भन्न सकिन्छ र यो पनि निश्चित भन्न सकिँदैन यो आउट अब सम काइड्स आर नट पिजन्स भनेर चाहिँ यो सही कि गलत हेर्नुहोस् त सम मेसिन आर नट पिजन भन्नुको मतलब मेसिनभित्र जे जति पर्छ त्यो केही पनि पिजनसँग रिलेटेड छैन अब काइटको यति भाग त हेर्नुहोस् त काइटको यति भाग त मेसिनभित्र पऱ्यो पर कि परेन पऱ्यो त्यही भएर यति भाग त के त पिजन होइन भन्न पाइयो कि पाइएन पाइयो त्यही भएर सम काइट्स केही काइटहरू पिजन होइनन् भन्ने चाहिँ बिल्कुल सही छ तेस्रो मात्रै सही छ है त पिन हेर्नुहोस् त यो मात्रै सही छ कस्तो यस्तो डायग्राम बनाउँदा नि कस्तो भने त्यो भनेको पोसिबिलिटी भयो पोसिबिलिटीमा खेल्दै नखेल्दै जे डायग्राम हेर्नुहोस् त यहाँ काइट र पिजनको बिचमा केही बोल्याएको छैन नि बोल्या छ भने बल्ल त्यसको बिच सम्बन्ध देखाएर डायग्राम बनाउने किनभने डायग्रामै नबनाउने है सिलगको लागि भिडियो हेर्नु होला युट्युबमा एकचोटि यसको डिटेल बुझ्नु स्टेटमेन्ट अनुसार स्टेटमेन्ट यसले जे दिए पनि सही यसले चाहिँ के हो नि त केही मान्छेहरू गदा हुन् भनौँ भने त्यहाँनिर मान्नु पऱ्यो कि केही मान्छेहरू गर्दै हुन् होइन म त यो मान्छेलाई गदा मान्न गर्न सक्दिनँ भन्न पाइएन त्यहाँनिर यसले भनेपछि भन्यो भन्यो सही मानेर गर्नु पर्यो है ल हेर्नुहोस् त अब एले कुनै कामको एक बाई तिन पाँच दिनमा पुरा गर्न सक्छ बिले सो कामको दुई बाई पाँच भाग दस दिनमा सीले सो कामको पचहत्तर पर्सेन्ट पचा। सबै मिलेर के गरे छ दिन लागेको छ दिनको लागि काम गरेपछि एरसी काममा आएनन् बिएक्ले बाँकी काम कति दिनमा सक्छ भनेर अब यो गाह्रो क्वेसन छैन हजुर हाइलाइट भएको छ भनेको के ए यो होइन यो त केही गर्दाखेरि आएको यतातिर नयाँ एन्सर निकाल्नु हो कि निकाल्नु भने के एन्सर निकाल्नु भन्ने कुरा ल यहाँ हेर्नु है यहाँ अब मैले तपाईँलाई क्लासमा नि भनेको हुन्छु है अब एकचोटि हेर्नुहोस् त एकचोटि हेर्नुहोस् कुनै कामको एक्का मुनि पाँच भाग गर्न सपोज कति दिन लाग्छ त तिन दिन लाग्छ भने पुरा काम गर्न कति दिन एक, एक काम गर्न इन्टु पाँच यहाँ का मुनि पाँच छ भने एकका पनि सट्टा का मुनि पाँच छ भने के गर्ने त भन्दा यो पाँचले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो पाँच अब उता गइहालु एक काम भनेको लागि यहाँ एक मात्रै रहनको लागि दुईले गरेर के गर्नु पर्यो भाग गर्नु पर्यो कि पर्यो भनेपछि एक्स बाई वाइ काम गर्न कुनै कामको एक्स बाई वाई भाग गर्न ती दिन लाग्छ भने पुरा काम गर्न कति भन्दा यो फ्रेक्सनलाई उल्ट्याएर के गर्ने टाइमलाई के गरिदिने मल्टिप्लाई गरिदिने यति टाइम लाग्छ त्यसो भने अब हेर्नुहोस् है त अब काम छिटो गर्नु पर्यो एबिएरसीको टाइम छ एकदम छिटो माइन्डमै क्यालकुलेसन गर्न सकिन्छ कसरी हेर्नुहोस् त जस्तो एक बाई तिन काम गर्न पाँच दिन लाग्छ भने पुरा काम गर्न पाँच इन्टु तिनका मुनि एक भने कति दिन लाग्छ त पन्ध्र दिन लाग्छ यसलाई बिलाई सो कामको दुई बाई पाँच गर्न हेर्नुहोस् त दुई बाई पाँच बराबर दस दुई एकान दुई दुई पन्चे दस भनेको एकका मुनि तिन गर्न पाँच दिन लाग्छ भने एक काम गर्न कति भए त पाँच पन्चे पच्चिस दिन लाग्छ कति दिन लाग्छ पच्चिस दिन लाग्छ पचहत्तर पर्सेन्ट भनेको कति हो का मुनि चार तीन, तीन हो तिन एका तिन तिन पन्चे पन्ध्र हो हेर्नुहोस् त एका मुनि चार गर्न पाँच दिन लाग्छ त्यसमा पुरा काम गर्न चार इन्टु पाँच गर्दा कति दिन लाग्छ बिस दिन लाग्छ भनेर यो टाइमहरू सजिलै निकाल्न सकिन्छ ल अब पन्ध्र पच्चिस र बिसको एल्सियम कति हुन्छ तिन सय हुन्छ भनेपछि तिन सय चाहिँ तपाईँको के भयो त अब जम्मा काम भयो टोटल वर्क भयो यो वर्क भनेको चाहिँ के हो त इफिसियन्सी र टाइमको के हो प्रोडक्ट हो वर्क भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट ल इफिसियन्सी निकाल्नु इफिसियन्सी निकाल्दाखेरि तिन सयलाई पन्ध्रले भाग गर्दा कति आयो बिस आयो भनेपछि पच्चिस चौको सय तिन चौको बाह्र भयो बिसले पटक त भन्दाखेरि जिरो जिरो कति पटक त पन्ध्र पटक गयो होइन ल अब एबी रसीले मिलेर छ दिन काम गरे हेर्नुहोस् त र सी सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ बिस बाह्र बत्तिस र पन्ध्रले कति सडचालिस युनिट काम हुन्छ तर एबी र सीसँगै मिलेर त छ दिन काम गरेका छन् नि मान्छे एक दिनमा सडचालिस हुन्छ भने छ दिनमा छ इन्टु सडचालिस छ सात बयालिसको दुई क्यारी चार छ चौको चौबिस र चारले अठाइस कति काम सके यिनीहरूले दुई सय बयासी काम सके गर्नुपर्ने काम तिन सय तिन सय माइनस कति दुई सय बयासी त सकिसकेका छ कति बाँकी रह्यो अठार बाँकी रह्यो अब यो अठार काम कसले गर्न भन्दैछ कोइसनले ए र सीले छोड्यो मतलब बीले कति समयमा सक्छ भन्दै गर्दा अब बीको टाइम चाहियो भने बीको इफिसियन्सीले यसलाई भाग गरिदिने बीको एफिसियन्सी कति छ बाह्र अठारलाई बाह्रले भाग गर्दा कति आएको त एक पोइन्ट पाँच आयो होइन डेढ पोइन्ट पाँच आयो एक पोइन्ट पाँच आयो ल एक पोइन्ट पाँच आयो होइन एन्सर के हो एक पोइन्ट पाँच दिन चाहिँ यसको सही उत्तर भयो है ल अब हेर्नुहोस् अब के कुरा चाहिँ ध्यान दिएर सुन्नुहोस् भने यदि मैले यो गरेको पनि बुझिराख्नु भएको छैन यो फिडब्याकमा आएर भने तपाईँ क्लास दिनुहोस् है रेगुलर क्लास जरुर आउनु किनभने यो पनि बुझिराख्नु भएको छैन भने एकदम बेसिक लेभलमा हुनुहुन्छ यो एकदम सामान्य कुरा हो यति त माइन्डमै गर्न सक्ने हामी बन्नै पर्छ है ल नेक्स्ट द डिफ्रेन्स बिट्विन अ डिस्काउन्ट अफ थर्टी फाइभ पर्सेन्ट एन्ड टू सक्सेसिभ डिस्काउन्ट अफ ट्वेन्टी पर्सेन्ट एन्ड ट्वेन्टी पर्सेन्ट अन अ सर्टेन बिल वाज रुपिज ट्वेन्टी टू सरी ट्वेन्टी टू फाइन द एमाउन्ट अफ बिल भन्छ होला त्यसमा हेर्नुहोस् त मानौ बिल एमाउन्ट मैले के माने त हन्ड्रेड माने है त बिल एमाउन्ट मैले के माने हन्ड्रेड माने यसमा अब पैँतिस पर्सेन्टको छुट दिनुभयो भने यो बिल एमाउन्ट कति हुन्छ पैँसठी हुन्छ होइन यो बिल एमाउन्ट कति हुन्छ पैँसठी हुन्छ अब दुईवटा सक्सेसिभ डिस्काउन्ट छन् कति पर्सेन्टका बिस पर्सेन्टका भनेपछि सयमा हेर्नुहोस् त सक्सेसिभ भनेको कस्तो एउटा डिस्काउन्ट दिएपछि मूल्य घट्यो त्यो घटेको मूल्यमा फेरि डिस्काउन्ट दिनु भनेको सक्सेसिभ डिस्काउन्ट हो यसमा के गर्यो त बिस पर्सेन्टको डिस्काउन्ट दियो भने कति हुन्छ यो असी हुन्छ अब फेरि यहाँबाट के दियो त बिसै पर्सेन्टको डिस्काउन्ट दियो भने असीको बिस पर्सेन्ट त सोह्र हुन्छ अठीमा असीमा सोह्र घट्दा कति हुन्छ त चौसठी है असीको बिस पर्सेन्ट भनेको सोह्र भनेपछि अब यसले के भन्दैछ यो पैँसठी र यो चौसठीको फरक कति त बाइस हो भन्दैछ पैँसठी र चौसठीको फरक एक एक भनेको कति हो त एकको भ्यालु कति हो बाइस हो एमाउन्ट अफ बिल त सय हो अब एक भनेको बाइस हो भने सय निकाल्न के गर्नुहोस् यसको पछाडि दुईवटा जिरो यसको पछाडि दुईवटा जिरो राखिदिनुहोस् यति गर्दा के हुन्छ दुई हजार दुई सय हजुर फाइन्ड द एमाउन्ट अफ बिल भनेको त के हो छत्तिस माइनस पैँतिस ए अनि त्यो सेम आउँछ क्या त्यो भ्यालु अल्टिमेटली सेम आउने बुझ्नु बुझ्नुभयो नि जस्तो पैँतिस भयो होइन जस्तो डिस्काउन्टको डिस्काउन्टको डिफरेन्स र एसपीको डिफरेन्स सेम हुन्छ बुझ्नु नि सेम हुन्छ है डिस्काउन्ट र एसपीको सेम नै हुने भएकोले यो गर्न मिल्यो भने एक्ज्याक्टली के हो त यो पैँतिस हो भने अब दुईवटा बिसको डिस्काउन्ट भनेको बिस प्लस बिस चालिस माइनस बिस इन्टु बिसका पनि सय हुन्छ चालिस माइनस के हुन्छ त अब तपाईँको चालिस माइनस वा चार हुन्छ छत्तिस हुन्छ त्यो भनेको पैँतिस र छत्तिस भनेको एकै हो नि एसपीको डिफरेन्स र डिस्काउन्टको डिफरेन्स के आउँछ एउटै आउने भएकोले गर्दाखेरि त्यसरी पनि गर्न मिल्यो कुरो सेम हुन्छ है हजुर हुँदैन Hmm. इन्टु ट्वेन्टी इन्टु ट्वेन्टी इन्टु ट्वेन्टी इन्टु ट्वेन्टी गरेर त कहाँ भयो त बिस घटाउनु भनेको सयमा बिस घटाएर त असी भइहाल्यो नि होइन सक्सेसिभ डिस्काउन्टको मिनिङ के हो सुन्नुहोस् है सक्सेसिभ डिस्काउन्ट भनेको के हो भने कुनै एउटा भ्यालु छ एउटा डिस्काउन्ट दियो कम भयो नि अब कम भएको भ्यालुमा फेरि डिस्काउन्ट दिनु बुझ्नु कम भएको भ्यालुमा के हो त फेरि तपाईँले के गर्नु हो डिस्काउन्ट दिनु जस्तै हो है होइन इन्टु ट्वेन्टी इन्टु ट्वेन्टी इन्टु एट्टी इन्टु एट्टी न पाउनुहुन्छ इन्टु ट्वेन्टी त कहाँ हो बिस त घटाउने हो त इन्टु एटी इन्टु त गर्न पायो कुरो एउटै हो क्या त्यो गर्दाखेरि कुरो एउटै हो अब मैले त्यो तरिका इन्टु फ्रेक्सन गरेर नगरेर दारे, डाइरेक्ट सलेपछि के त बिस पर्सेन्ट बिस पर्सेन्ट गरेर घटाएको कुरो उयो घटिसक्यो घटिसकेकोमा फेरि डिस्काउन्ट दिने हो त्यसरी सक्सेसी भनेको त्यसरी गर्न पनि तपाईँले पाउनुहुन्छ तर इन्टु ट्वेन्टी इन्टु ट्वेन्टी इन्टु एट्टी इन्टु एट्टी त्यो पनि पर्सेन्ट फेरि होइन भनेपछि एट कामुनिटेन एट काम टेन अथवा सिधै काट्दा चार पोइन्ट पाँच अनि फेरि इन्टु चार पोइन्ट पाँच गर्न चाहिँ पाउनुहुन्छ विच अफ द फलोइङ इज नट एन एनाग्राम अफ एन एनिमल भन्छ अब यसलाई रिएरेन्ज गर्दाखेरि एनिमलको नाम बन्छ तिनवटामा एउटा म भन्दैन है र यसमा के भन्छ जिएजेटी गजेल एनिमलको नाम यसमा के भन्छ ओआरएन जियुटिएन ओरङुडन भन्छ यो पनि के हो त एनिमलकै नाम भयो द प्यानल यसलाई रिएरेन्ज गर्नुभयो भने इलिफेन्ट भन्छ के भन्छ एलिफेन्ट भन्छ यो पनि एनिमलको नाम अब कुन चाहिँ हेर्नुहोस् त एनिमलको नामको एनाग्राम होइन तिनटै हो भने अब यो जेसुकै बनोस् होइन यो एन्सर हुनैपर्छ अथवा यसलाई रिएरेन्ज गर्नुहुन्छ भने यो के भन्छ अम्ब्रेला भन्छ के भन्छ युएमबिआरिएलएले अम्ब्रेला भन्छ यो जनावरको नाम हो त होइन त्यही भएर हेर्नुहोस् त विच अफ द फलोइङ इज नट एन एनाग्राम अफ एन एनिमल भन्दा एन्सर यो हो एनाग्राम भनेपछि रिएरेन्जमेन्ट गर्दाखेरि के भन्छ एनिमलको नाम भन्छ रिएरेन्जमेन्ट है त एनाग्राम भनेपछि रिएरेन्जमेन्ट भयो है देयर आर थर्टिन टु डिजिट कन्जिकुटिभ अड नम्बर्स है तेह्रवटा के छन् त दुईवटा डिजिटका लगातार बिजोड सङ्ख्याहरू छन् यदि त्यसका पहिलो पाँचवटा सङ्ख्याको औषध कति हो तेह्र हो भने पुरै तेह्रवटा सङ्ख्याको औषध कति हो भन्दैछ ल यो गराउनुभन्दा अगाडि सानो एउटा कन्सेप्टमा तपाईँहरूलाई दिन्छु जस्तो वान टू र थ्रीको एभरेज कति हो भन्नुहोस् त टु अब एभरेज भनेको सम अफ टर्म्स सही नम्बर अफ टर्म्स तिन दुई पाँच एक छलाई तिनले भाग गर्दा पनि आइहाल्छ एक अर्को भनेको के छ त नम्बर अफ डाटा अड्छ हेर्नुहोस् त नम्बर अफ डाटा अड्छ र हरेकपल्ट डाटाहरूको ग्याप समान छ भने ठ्याक्कै बिचको भ्यालु नै के हुन्छ औसत हुन्छ भन्ने कुरा बुझ्नुभयो नम्बर अफ डाटा के छ अड्छ र प्रत्येक पल्ट डाटाहरूको ग्याप समान छ भने के हुन्छ जहिले पनि ठ्याक्कै मिडलवाला टर्म के हुन्छ एभरेज हुन्छ त्यस त्यसमा हेर्नुहोस् त यहाँ तेह्रवटा लगातार बिजोड सङ्ख्याहरू छन् तेह्रवटा लगातार बिजोर सङ्ख्या भनेर भन्दै गर्दा त लगातार बिजोर सङ्ख्या भनेको त हरेक पटक दुईको ग्याप भयो तेह्र भनेको के भयो अठ नम्बर पनि भयो कि भएन अब त्यसो भए के हुन्छ ट्याक्कै बिचको भ्यालु औसत हुन्छ भन्नुको मतलब हेर्नुहोस् त भन्नुको मतलब भनेको ट्याक्कै बिचको भ्यालु औसत हुन्छ यो आफैमा एउटा भयो भनेपछि योभन्दा अगाडि कतिवटा नम्बर हुन्छन् छवटा हुन्छन् योभन्दा पछाडि कतिवटा नम्बर हुन्छन् त छवटा चाहिँ के हुन्छन् नम्बर हुन्छन् भनेपछि तेह्रवटा हेर्नुहोस् त तेह्रवटा लगातार बिजोर सङ्ख्याको औसत भनेको ट्याक्कै के हुन्छ सातौँ टर्म आउँछ है त सातौँ टर्म आउँछ ल अब योभन्दा अगाडि त कतिवटा छन् त छवटा टर्म एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा टर्म छन् अनि बल्ल यो सातौँ टर्म छ है ल त्यसो भने हेर्नुहोस् त अब यसले के भन्दैछ भन्दाखेरि थर्टी नाइन इज द मिन अफ फर्स्ट फाइभ सस नम्बर्स भन्छ भनेपछि पहिलो पाँचवटा नम्बरको औसत थर्टी नाइन भन्नुको मतलब यो तेस्रोवाला भ्यालु कति हो त थर्टी नाइन हो किन पाँचवटा डाटा छ हरेक हरेकपल्ट डाटाहरूको ग्याप सेम छ भने पाँचवटा मध्येको ठ्याक्कै बिचको भ्यालु औसत दिनु पऱ्यो नि यो थर्टी नाइन भयो अब यी त के हुन् त लगातार के हुन्छ अर् नम्बर हुनु भनेपछि थर्टी पछि के आउँछ फोर्टी वान त्यसपछि फोर्टी थ्री फोर्टी फाइभ भनेपछि यो के भयो त फोर्टी सेभेन भयो उसको एन्सर के हुन्छ फोर्टी सेभेन चाहिँ तपाईँहरूको करेक्ट एन्सर है ल कोइसन हेर्दा कम्प्लेक्स जस्तो लागे पनि सल्भ गर्ने तरिका सही छ भने एकैछिनमा पनि एन्सर आउँछ त्यही भएर कन्सेप्ट बुझेर पढ्नुपर्छ है कन्सेप्ट चाहिँ बुझ्नुपर्छ ल अब हेर्नुहोस् अ स्नेल इज क्लाइम्बिङ आउट अफ अ वेल द्याट इज टेन फिट डिप होइन एभ्री आवर द स्नेल क्लाइम्स थ्री फिट एन्ड स्लाइड्स ब्याक डाउन टु फिट हाउ मेनी आवर्स विल इट टेक फर द स्नेल टु एस्केप आउट फ्रम द वेलहरू त्यो वेलबाट निस्केर भाग्नु पऱ्यो त्यसको लागि कति समय लाग्छ भन्छ त्यसमा हेर्नुहोस् यो वेलको उचाइ कति छ दस फिट कि मिटर के भनिएको छ फिट भन्या छ दस फिट भन्या छ एउटा प्रयासमा यो के हुन्छ तिन फिट माथि जान्छ तर दुई फिट त के त तल पनि झर्छ भन्नुको मतलब एउटा प्रयासमा त ऊ के जान्छ त एक फिट मात्रै जान्छ एउटा प्रयासमा त ऊ एक फिट मात्रै जान्छ अब हेर्नुहोस् है त ऊ के गर्छ हरेक पटक हेर्नुहोस् त दुई तिन फिट चढ्छ दुई फिट झर्छ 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 होइन अनि यस्तो ठाउँमा ऊ पुग्छ तिन फिट चढ्छ दुई फिट झरिसकेपछि यस्तो ठाउँमा पुग्छ जहाँबाट चाहिँ ऊ एकै पटक के त तिन फिट चढ्ने बित्तिकै त कहाँ त टुप्पोमा पुगिहाल्छ अब अन्तिम प्रयासमा त झर्नु परेन टुप्पोमा पुगिहाल्यो चढ्दै पुगिहाल्यो त्यसो भने अब हामी के गर्छौँ भने एउटा क्वेसन गर्दा अब तपाईँलाई मैले क्लासमा पनि भन्ने गर्छु हेर्नुहोस् त पहिलोमा उसको एटेम हेर्नुहोस् त पहिल्यै प्रयासमा तिन फिट माथि गएर के गर्ने हो दुई फिट तल झर्ने हो नि मान्छे यो जुन तिन फिट माथि जाने यो उचाइ छ यसलाई के गरिदिनुहोस् घटाइदिनुहोस् बाँकी रह्यो कति सात फिट हो यो सात फिटमा चाहिँ अब यो के गर्छ त यो स्नेल के गर्छ एक हेर्नुहोस् त एक मिनटको के त एक फिटको दरले चढ्छ के गर्छ एक मिनटको एक फिटको दरले चढ्छ ल एक फिटलाई सात बनाउनु छ भने के गर्ने इन्टु सात होइन यो एक घन्टा भनेपछि मिनट भने घन्टा भने चाहिँ वान आवर भयो त्यसो भए यो टाइम वान आवर भयो यो वान आवर भयो भनेपछि वान आवर बराबर के भयो त सेभेन फिट इन्टु सेभेन यता गरेपछि यता पनि के गर्नु पर्यो इन्टु सेभेन गर्नु पर्यो भनेपछि सात घन्टामा यो कहाँ पुग्यो त सात घन्टामा सात फिटको मार्कमा पुग्यो अब अर्को एक घन्टामा त ऊ के गरिहाल्छ तिन फिट गइसकेपछि त अब के हुन्छ यो वेलको टुप्पोमै पुगिहाल्छ नि होइन भनेपछि यसलाई यो वेलबाट फुत्किन कति समय लाग्छ आठ घन्टा लाग्छ है के भयो त एन्सर तपाईँको एट आवर्स भयो करेक्ट एन्सर इज एट आवर्स है एट आवर्स करेक्ट यो चाहिँ एउटा कमिलो यति मिटर माथि चढ्छ यति तल झर्छ होइन भनेर जुन भनेको थियो नि गर्नुहुन्थ्यो नि त्यस्तै प्याटर्न उठ्याकेँ है ल तर फेरि त्यो चढ्ने माइनस झर्नेवाला फर्मुला लाएर गर्नुभएको थियो नि त फर्मुला गलत छ फेरि केही काहीँ काहीँ कहीँ मिले यस्तो हुन्छ तर यति कुरा बुझ्नुहोस् मिल्दैन काहीँ काहीँ त्यो डाटा त्यस्तै पर्न जाँदै यसो गरेर मिल्यो भनेर अनि त्यही फलो गरे यस्तै हो क्या तपाईँलाई जस्तो धरहराको टुप्पोसम्म कतिवटा उचाइ छन् होइन कतिवटा चाहिँ स्टेप छन् भनेर कोइसन सोधेको थियो अनि के भनेको थियो त भन्दा वान हन्ड्रेड नाइन्टी सिक्स प्लस हाफ द नम्बर अफ स्टेप्स भनेर भनेको थियो अनि तपाईँले त्यसो गर्दै गर्दाखेरि एक्स इक्वस टू वान हन्ड्रेड नाइन्टी सिक्स प्लस एक्स बाई टू गर्नुभयो अनि एक्सबाट यता एक्स बाई टू गर्दा एक्स बाई टू नै बाँकी आयो त्यही भएर एक्सको मान निकाल्नु दुईले मल्टिप्लाई गर्नु पऱ्यो अब तपाईँले अरू कुरा एनालाइसिस गर्नु भएन हाफ द नम्बर अफ स्टेप्स देख्ने बित्तिकै दुईले मल्टिप्लाई गर्नुहोस् भनेर भनेर पढाइदिनु भयो पढ्नुभयो अनि वान थर्ड द नम्बर अफ स्टेप्स भन्ने बित्तिकै के हुन्छ उता एक्स इक्वल्स टू वान हन्ड्रेड नाइन्टी सिक्स प्लस एक्स बाई थ्री हुन्छ एक्स बाई थ्री यताबाट आएर गर्दा त टु एक्स बाई थ्री हुन्छ तिनले मल्टिप्लाई गर्दा भयो उता दुईले गरेर डिभाइड गरै गरेन हो त्यस्तै भएको पुरै राम्रोसँग एनालाइसिस नगरिकन यति हो भन्ने आधारमा फर्मुला भनेर त्यही गएको जस्तै हो त्यो गलत भयो ल त्यस पनि अब हेर्नुहोस् त यहाँनिर के भनेको छ यसले भन्दाखेरि ट्वेन्टी फाइभ कस्टमर्स आर स्ट्यान्डिङ इन अ रो आउटसाइड सुपर मार्केट है राहुल अ कस्टमर स्ट्यान्डिङ इन द रो वाज सिफ्टेड बाई फाइभ प्लेसेस टुवार्ड्स द लिफ्ट यो राहुललाई पाँच स्थान के गरियो बायाँतिर सारियो एन्ड सिक्स न्यू कस्टमर जोइन फ्रम दि लेफ्ट हेन ल लेफ्ट हेनबाट अब के गरेँ छजना नयाँ कस्टमरहरूले के गरे त जोइन गरे त्यसो जो पनि देन हिगेन इलेभेन फ्रम दिफ्टिन अब ऊ इलेभेन पढ्यो केबाट लेफ्ट हेनबाट त्यसो पनि वाट वाज इज अर्लियर पोजिसन उसको सुरुको पोजिसन राइटबाट सोध्या छ ल ऱ्याङ्किङको क्वेसन हो अलिक फरक तरिकाले सोध्न खोजेको छ यसले सुरुमा हेर्नुहोस् त यो जुन राहुल किको छ राहुल छ यसलाई के गरेको छ पाँच स्थान के सारेको छ बाँतर्फ सारेको छैन राहुलको इनिसियल पोजिसन यो भयो भने यसलाई के त पाँच स्थान तर्फ सार्दा हेर्नुहोस् त पाँच स्थान यो के गरेको छ त तर्फ सारेको छ होइन पाँच स्थान तर्फ सारेर अगाडिबाट कतिजना थपिदिएको छ त छजना थपिदिएको छ यति गर्दाखेरि अब ऊ के भयो त भन्दा तर्फबाट कति स्थानमा पऱ्यो एघारौँ स्थानमा पऱ्यो भन्दैछ तर्फबाट के तर्फबाट के त एघारौँ स्थानमा पऱ्यो है बायाँ तर्फबाट के भयो त एघारौँ स्थानमा पऱ्यो अब हेर्नुहोस् जम्मा कतिजना छन् पच्चिसजना छन् जम्मा पहिला पच्चिसजना थिए अब छजना छप्यो भने टोटल कतिजना पुग्छन् त कति एकतिसजना पुग्छन् कि पुग्दैन पुग्छन् अब हामीलाई के सोधेको छ उसको अर्लियर पोजिसन फ्रम दि राइट उसको यसको यो पोजिसन चाहिएको छ कहाँबाट त राइटबाट भनेपछि हामीले के पढाएको छौँ ऱ्याङ्किङमा जुनसुकै पोजिसनको लेफ्ट र राइट त के हुन्छ टोटल भन्दा एक बढी हुन्छ भनेपछि टोटल एकतिस हो भने यो पोजिसनको लेफ्ट र राइट कति हुन्छ त एकतिस प्लस एक बत्तिस हुन्छ पाँच स्थान बायाँ सार्दा यो एघारौँ एघारौँ भयो अगाडिबाट भन्नुको मतलब यो स्थान ठाउँ सर्नु अगाडि एघार प्लस पाँच भने कति थियो सोह्रौँ थियो बत्तिसमध्ये लेफ्ट सोह्रौँ हो भने राइट के भयो सोह्रौँ भयो भनेपछि अब हेर्नुहोस् मान्छेको सङ्ख्या त के हो अगाडिपट्टि थपेको नि त मान्छेको सङ्ख्या त अगाडि थपेको भने पछाडिबाट क्रम चेन्ज भयो त भएन त्यही भएर पहिला पनि उसको राइटबाट पोजिसन कति थियो भन्दाखेरि सिक्सटिन चाहिँ तपाईँहरूको करेक्ट आन्सर है सिक्सटिन चाहिँ यसको सही उत्तर हो ल सिक्सटिन करेक्ट हजुर हजुर फेरि के बुझ्नु भएन त्यही त अगाडि छजना थपेर उसको पछाडिबाट ऱ्याङ्कमा केही चेन्ज आउँछ त आउँदैन त्यही भएर अघि हेर्नुहोस् त के थियो भन्दाखेरि अहिले ऊ के भएको छ भन्दा जब एघार थपिए पछाडिबाट के भएको छ सोह्रौँ भने छजना त अगाडि थपिका हुन् नि त अगाडि थपेर उसको पछाडिबाटको ऱ्याङ्क चेन्ज हुन्छ त हुँदैन त्यही भएर अघि पनि के थियो सोह्रौँ नै थियो भने क्या अब के भयो ऊ पछाडिबाट सोह्रौँ भयो तर छजना त अगाडि मात्रै थपेका हो नि त यी छजना त्यही भएर यसले पछाडिको ऱ्याङ्कलाई केही असर गर्छ त पछाडिबाट कसलाई गर्दैन नि त त्यही भएर पछाडिबाट अब ऊ के भयो त उसको ठाउँ सोर्नु अहिलेको पोजिसन पनि के थियो सोह्रौँ थियो भनेको है अलिक फरक ढङ्गले पोजिसन चेन्ज गर्यो मतलब यो यहाँबाट यहाँ आयो अनि छजना थपिए अनि छजना थपिए है यति हुँदै गर्दा ऊ अगाडिबाट कति स्थानमा पर्न गयो त एघारौँ स्थानमा पर्न गयो हो पहिला पच्चिसजना थिए छजना थपेपछि अब टोटल कतिजना भयो एकतिसजना भयो जुनसुकै पोजिसनको लेफ्ट राइट जुनसुकै पोजिसनको लेफ्ट राइट टोटलभन्दा एक बढी आउँछ यसको यसको जुनसुकै पोजिसनको लेफ्ट राइट जोड्नु भयो भने एकतिसभन्दा एक बढी बत्तिस आउँछ अब यो पाँच स्थान हेर्नुहोस् त बायाँ सार्दा अगाडिबाट एघारौँमा पऱ्यो भनेको मतलब ठाउँ सर्नु अगाडि त एघारभन्दा पाँच स्थान दायाँ थियो त्यही भएर एघार प्लस पाँच गरेर यो सोह्र भयो भनेपछि बत्तिसबाट सोह्र घटाउँदा यो के भयो त अब सोह्र नै भयो यस्तो ल डिमान्ड ओहो पपुलेसन पो भए प्रोडक्सन ल हेर्नुहोस् त द फलोइङ चार्ट रिप्रेजेन्ट्स डिमान्ड एन्ड प्रोडक्सन अफ फाइभ डिफरेन्ट कम्पनीज एबिसिडी यानि पाँचवटा फरक फरक कम्पनीहरू एबिसिडी र इको के दिएको छ डिमान्ड र प्रोडक्सनको डाटा दिएको छ तपाईँहरूलाई अनि द डिफरेन्स बिट्विन द एभरेज डिमान्ड एन्ड एभरेज प्रडक्सन अफ कम्पनीज टेकन टुगेदर भन्छ सबै कम्पनीहरूको एभरेज डिमान्डबाट एभरेज के गरिदिनुहोस् प्रडक्सन घटाइदिनुहोस् त्यसको भ्यालु निकाल्नुहोस् भनेको अब तपाईँले हरेकको एभरेज निकाल्न थाल्नुभयो डिमान्डको पनि अनि फेरि के त प्रोडक्सनको पनि एभरेज निकाल्न थाल्नुभयो भने तपाईँको समय बढी लस हुन्छ त्यही भएर एउटा सानो कन्सेप्ट बुझौँ पहिला यो गर्नुभन्दा अगाडि जस्तो ए र बी दुईवटा सङ्ख्या छन् सी र डी के छन् त अरू अर्का दुईवटा सङ्ख्या छन् अब हामीलाई के चाहियो भने ए र एरबीको औसत र के त सी र औसत औषधबिचको फरक चाहियो ए र एरबीको औसत कति ए प्लस बी डिवाई टु हो कि होइन हो सिरडीको औसत कति सी प्लस डी डिवाई टु हो कि होइन ल यो टु चाहिँ तपाईँले एल्सियम लिनुभयो भने टु चाहिँ तपाईँले एल्सियम लिनुभयो भने ए प्लस बी माइनस के त सी प्लस डी लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न अब मैले के भने यो ए र सी चाहिँ के छन् त सिमिलर टाइपका डाटा हुन् भने म के गर्न सक्छु यसलाई ए माइनस सी प्लस अब बी माइनस डी डिभाइड बाई टू गरेँ भने पनि के आउँछ अब हेर्नुहोस् त ए र बीको तथा सी र डीको बिचकै एभरेज आएको हो कि यो पनि भनेपछि एभरेजको हेर्नुहोस् त एभरेजको डिफरेन्स भनेको हेर्नुहोस् त एभरेजको डिफरेन्स दुईवटा क्वान्टिटीहरूको के त एभरेजको डिफरेन्स भनेको के हुन्छ भन्दाखेरि हामी डाइरेक्ट के गर्न सक्छौँ डिफरेन्सकै एभरेज निकालदिन सक्छौँ है यो एकदम महत्त्वपूर्ण कुरा हो डाटा इन्टरप्रिटेसन सल्भ गर्दाखेरि त्यसमा अब हामीले के गल्ती गर्नु भएन भने हामीलाई के चाहिएको छ भन्दाखेरि यहाँनिर एभरेज डिमान्डबाट एभरेज के त प्रोडक्सन चाहिँ के गर्नु छ घटाउनु छ एभरेज डिमान्डबाट एभरेज प्रडक्सन मान्छे यो सेतो चाहिँ के हो डिमान्ड हो अनि के छ यो जुन कालोवाला डाटा जुन छ नि यो चाहिँ यो चाहिँ के हो प्रोडक्सनको लागि हो त्यसमा पनि हरेक पटक तपाईँले के गर्नुपर्छ घटाउँदाखेरि के गर्नुपर्छ डिमान्डबाट प्रोडक्सन नै घटाउनुपर्छ फेरि ठुलो देख्नु पर्ने प्रोडक्सनबाट डिमान्ड घटाउन पाइँदैन जस्तो हेर्नुहोस् त तिन हजार माइनस पन्ध्र सय भनेको कति भयो पन्ध्र सय भयो यसमा अब मैले के गर्नुपर्छ छ सयबाट अठार सय घटाउनुपर्छ अठार सयबाट छ सय घटाउन पाइएन है किनभने एभरेज डिमान्डबाट एभरेज प्रडक्सन गर्दै गर्दा त के हुन्छ एभरेज डिमान्ड जतिको भ्यालु सब जोड्नु पर्ने हो प्रडक्सन जतिको सब घटाउनु पर्ने होइन त्यही भएर छ सय माइनस अठार सय भनेको माइनस के हुन्छ बाह्र सय हुन्छ माइनस बाह्र सय हुन्छ अब यसमा के भयो त डिमान्ड ठुलो छ पच्चिस सय माइनस हजार भनेको के भयो त अब प्लस के भयो पन्ध्र सय भयो कि भएन यहाँनिर के भयो भन्नुहोस् त अब माइनस के भयो पन्ध्र सय भयो कि भएन माइनस पन्ध्र सय हो यहाँ कति भयो त तेत्तिस सय माइनस बाइस सय भनेको प्लस के भयो त अब एघार सय हो कतिवटा वर्षको लागि छ पाँचवटा होइन भनेपछि के गर्नु पऱ्यो त कतिवटा उसको लागि छ कम्पनीको लागि पाँचवटा भनेपछि पाँचले भाग गर्नु पऱ्यो र पन्ध्र सय र माइनस पन्ध्र सय गइहाल्यो पन्ध्र सय माइनस बाह्र सय तिन सय प्लस एघार सय भनेको चौध सयका मुनि पाँच आ पाँच दुना दस चार बाँकी चालिस पाँचवटा चालिस ल दुई सय असी हुन्छ यसको दुई सय असी अब तपाईँले के गर्नुभयो भने टाइम लाग्छ भने हेर्नुहोस् त थ्री थाउजन्ड प्लस सिक्स हन्ड्रेड प्लस ट्वेन्टी फाइभ हन्ड्रेड प्लस ट्वेन्टी सेभेन प्लस Uh, 2700 प्लस 3300 थ्री हन्ड्रेड डिभाइड माइनस के त फिफ्टिन त माइनस अब एकैचोटि फिफ्टिन प्लस 1800 प्लस 1000 प्लस सरी यसमा मैले के भने तिन हजार र यो सबै जोडेर पाँचले भाग गरेर अब यो पछाडिको वाला डाटा पन्ध्र सय अठार सय हजार सत्ताइस सय बाइस सय यो सबै जोडेर ले भाग गरेर घटाउँदा पनि आउने एन्सर यही नै हो आउनुहोस् है तर त्यसो गर्दै गर्दा त्यसरी समय तपाईँले बढी लिनुभयो तपाईँको लागि बढी समय लाग्यो होइन त्यही भएर यसरी गर्दा छिटो हुन्छ है त त्यही भएर डिफरेन्स अफ एभरेज इज इक्वल टु एभरेज अफ डिफरेन्सेस है त यति कुरा याद गरिराख्दा हुन्छ डाटामा यो धेरै काम लाग्ने ट्रिक पनि हो ल अब इफ द प्रोडक्सन अफ कम्पनी डी इज एस टाइम्स द प्रोडक्सन अफ कम्पनी ए यो प्रोडक्सन है पपुलेसन भएको रहेछ प्रोडक्सन प्रोडक्सन अफ कम्पनी डी कति छ भन्नुहोस् त सत्ताइस सय छ यो भनेको केसँग बराबर छ एस टाइम्स द प्रोडक्सन अफ कम्पनी ए कम्पनी ए को प्रोडक्सन कति पन्ध्र को यो एच टाइम्स हो भने को मान निकाल्नु पर्दा दुईटा दुईवटा जिरो दुईवटा जिरो काटिदिनुहोस् का मुनि कति आयो त पन्ध्र आयो कतिले काट्छ त तिनले काट्छ नौपटक काट्छ ले पाँच पटक काट्छ होइन तिन माङ्स सत्ताइस तिन पोइन्ट चाहिँ लाई नौलाई ले भाग गर्नु पर्यो भने चाहिँ के गर्नुहोस् ले मल्टिप्लाई हेर्नुस् त यसलाई के त ले मल्टिप्लाई गर्दिनुस् त कति हुन्छ अठार हुन्छ यहाँ तल कति भयो दस ल अब लाई अठारलाई ले भाग गर्दा कति हुन्छ एक पोइन्ट आठ हुन्छ हैन जस्तो पाँच इन्टु अठार नब्बे त्यही भएर नौ बाई पाँच भनेको एक पोइन्ट आठ गरे नि भयो अथवा तलमाथि नै म दुईले मल्टिप्लाई गरिदिन्छु किनभने मलाई पाँचले भाग गर्नुभन्दा त दसले भाग गर्नु सजिलो छ त्यही भएर तलमाथि नै दुईले मल्टिप्लाई गरेपछि माथि अठार भयो तल दस भयो त्यही भएर अठारलाई दसले भाग गरिदिनुहोस् एक पोइन्ट आठ सजिलै आइहाल्यो है ल इफ एक्स पर्सेन्ट अफ डिमान्ड अफ कम्पनी सी इक्वल्स डिमान्ड फर कम्पनी बी सीको डिमान्ड भनेको पच्चिस सयको एक्स पर्सेन्ट भनेको पच्चिस सय इन्टु एक्सका मुनि सय यो चाहिँ के छ त कम्पनी बीको डिमान्डसँग बराबर छ कम्पनी बीको डिमान्ड भनेको कति छ सयसँग यो बराबर छ ल भनिसकेपछि के भयो त यो जिरो जिरो काटियो होइन अब एक्सले एक्स इक्वल्स टु छ सय मुनि पच्चिस भनिसकेपछि पच्चिस यो छ सय भनेको त छ इन्टु के हो सय हो कि पच्चिस सय कान पच्चिस पच्चिस चौको सय छ चौको के हुन्छ चौबिस हुन्छ ल भनेपछि एक्सको मान कति भयो भन्दाखेरि चौबिस भयो एक्सको मान कति भयो ट्वेन्टी फोर एक्सको भ्याल्यु ट्वेन्टी फोर र क्यालकुलेसन अलिक फास्ट पनि गर्नु पऱ्यो र अलिकति तरिका पुऱ्याएर पनि गर्नु पऱ्यो होइन सकेसम्म चाहिँ डेसिमलमा कम खेल्नु पऱ्योस् है अथवा क्यालकुलेसन गर्दा हामी छिटो एन्सर निकाल्न सकौँ त्यो तरिकाले एप्रोच गर्नै परौँ ल द रेसियो अफ नम्बर अफ कम्पनीज ह्याभिङ मोर डिमान्ड देन प्रोडक्सन डिमान्ड बढी प्रोडक्सन भएका कम्पनीहरू भन्दा र टु दोज ह्याभिङ मोर प्रोडक्सन देन डिमान्ड इज भन्छ ल डिमान्ड प्रोडक्सन भन्दा डिमान्ड बढी भएका कतिवटा एउटा दुईवटा तिनवटा कम्पनी टोटल त पाँचवटा छन् भने अब बाँकी त दुइटा भइहाल्ने नि मान्छे बाँकी दुईवटाको प्रोडक्सन हेर्नुहोस् त यदि यसको चाहिँ प्रोडक्सन के छ हेर्नुहोस् त डिमान्ड चाहिँ प्रोडक्सनभन्दा बढी छ भने बाँकीको ठिक यसको उल्टो हुने भयो त्यही भएर रेसियो आयो थ्री टू टू है करेक्ट एन्सर हुन्छ यसको अप्सन बी ल अब यो तिसले के भन्दैछ हेर्नुहोस् त इफ कम्पनी ए डिजायर्स टु मिट द डिमान्ड बाई पर्चेजिङ सरप्लस प्लस प्रोडक्सन अफ अ कम्पनी कुनै अर्को कम्पनीको के त सर प्लस प्रोडक्सन चाहिँ उसले के गरेर त पर्चेज गरेर कम्पनी कम्पनीको डिमान्ड चाहिँ उसले पुरा गर्न चाहन्छ भने मोस्ट सुइटेबल कम्पनी इज भनेर छ कुन हो कुन है त यसलाई हेर्नुहोस् त तिन हजारको डिमान्ड हुँदै गर्दा प्रडक्सन कति पन्ध्र सय मात्रै भएको छ भन्नुको मतलब यसलाई थप कति प्रडक्सन गर्नुपऱ्यो त यो प्रोडक्सन मिट गर्नको लागि यसले के गर्नु पऱ्यो पन्ध्र सय बढी प्रोडक्सन गर्नु पऱ्यो पन्ध्र सय के गर्नु पऱ्यो त बढी प्रोडक्सन गर्नुपऱ्यो भनिसकेपछि अब कुन चाहिँ अप्सनको प्रोडक्सन के छ त डिमान्डभन्दा पन्ध्र सय बढी छ त्यो कुरा चाहिँ के हुने भयो यसमा फिट हुने भयो भने चाहिँ हेर्नुहोस् त यो यसको के छ डिमान्ड पन्ध्र सय प्रडक्सन सत्ताइस सय भनेको हेर्नुहोस् त पन्ध्र सय बढी भएको भएन प्रोडक्सन भन्दा त्यही भएर यसको लागि उपयुक्त के हुन्छ अब कम्पनी के हुन्छ डी यो भनेको अप्सन एमा छ त्यही भएर सही उत्तर के भयो भन्दा अप्सन ए भयो है ल कोइसनहरू हेर्नुहोस् है क्वेसनहरू आफैमा त्यति गाह्रो पनि हुने होइन अलिक क्यालकुलेसन गर्ने ट्रिकहरू पनि चाहियो छिटो एन्सर कसरी निकाल्ने यो कुरा एकदम महत्त्वपूर्ण छ है त्यही भएर अब डाटा इन्टरप्रिटेसनहरू सल्भ गर्नको लागि अलिकति अब अहिले लेटेस्ट एक्जामहरूमा हेर्नुहुन्छ नि डाटा इन्टरप्रिटेसनका एकदमै सजिलो क्वेसन सोधेको छैन है त्यही भएर हामीले हरेक टाइपका प्र्याक्टिस पर्छ है त ल डाटा इन्टरप्रिटेसनहरूको भिडियोहरू मैले युट्युबमा नै राखिदिएको छु त्यो पनि हेर्नु होला केही आइडिया त्यहाँबाट पनि पाइन्छ है ल यति गरौँ आज हाइस्म इधर इस डिस्ट्रॉयर का इंस्टॉलमेंट है बैंक इस डिस्ट्रॉयर का इंस्टॉलमेंट है इस डिस्ट्रॉयर का इंस्टॉलमेंट है और इस डिस्ट्रॉयर का इंस्टॉलमेंट है अब हम ये पूछ रहे हैं कि अगर बैंक इनको इस डिस्ट्रॉयर क्या हो इस बजट के ऊपर